नेपाल जेएसएस वर्ष 2023 को राष्ट्रीय अध्यक्षमा रविन पोखरेलले उम्मेदवारी दिनुभएको छ। राष्ट्रीय महाधिवेशन पुस 7 गतेबाट 10 गतेसम्म बिरगंजमा हुँदैछ। एकजना अध्यक्ष पदका लागि 6 जनाको उम्मेदवारी मनोनयन भइसकेको छ। पोखरेल नेपाल जेएसएस वर्ष 2019 का राष्ट्रीय कार्यकारिणी उपाध्यक्ष तथा नुवाकोट जेएसएस वर्ष 2016 का शाखा अध्यक्ष भइसक्नु भएको छ। पोखरेलले आफूले निर्वाचन जित्ने दावी गर्नुभयो। जेसिस अभियानलाई अझै सशक्त बनाउने र युवा वर्गले चाहेको परिवर्तन आफूले गरेर देखाउने बताउनुभयो। राष्ट्रिय महाधिवेशनमा करिब 1500 भोटर छन्। त्यस्तै राष्ट्रिय उपाध्यक्षमा बुटवलका चन्द्रमणि भूषालले उम्मेदवारी दिनुभएको छ। भूषाल बुटवल जेसिस 2022 का अध्यक्ष समेत हुनुहुन्छ। बुटवल 13 निवासी भूषालले आफूले निर्वाचन जित्ने दावी गर्नुभयो। 12 जना राष्ट्रिय उपाध्यक्ष निर्वाचित हुने भए पनि अहिलेसम्म 19 जनाको उम्मेदवारी परेको छ।